हामीले प्र्याक्टिस गर्दै जाने हो जानेर सानैमा जानेर आउने कोही पनि हुँदैन हामी ठुलो भएर सिक्ने हो सबै कुरा जन्मिँदै जानेर आउने भए त दुःख कसले पाउँछ र है अबको दिनमा चाहिँ हामी कहीँ जानु पर्यो भने थोरै मेकअप गर्न जान्छु कि भन्ने चाहिँ मलाई महसुस भएको छ हामी के हुन्छौँ भने कसैले हामीले प्रोग्राम छ र आउनु है भनेर बोलाउनु भयो भने जाँदैनौँ के हामीलाई घरकै काम ठुलो हुन्छ किनकि हामी छोरी मान्छे पनि हो तपाईँ हाम्रो सोच र नयाँ खोज धन्यवाद कार्यक्रम सञ्चालकजीलाई श्रृङ्गार तथा भाषण कला तालिम कार्यक्रम आयोजक मगर चलचित्र कर्मी सङ्घ नेपाल कास्कीका सभाध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आज हामीलाई मेकअप सिकाउनु हुने बहिनी त्रिष्ठा प्रशिक्षकज्यू र सम्पूर्ण प्रशिक्षार्थी साथीहरू म रजनी तामाङ सर्वप्रथम त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मगर चलचित्र कर्मी सङ्घ कास्कीका अध्यक्षज्यूलाई जसले हामीलाई यहाँ उपस्थित हुने मौका दिनुभयो र उहाँले हामीलाई बोलाउनु भएको थियो आजभन्दा एक हप्ता अगाडि नै र मैले सोचेको थिइनँ आजको तालिम यति राम्रो उत्कृष्ट हुन्छ भन्ने त तर भयो हाम्रो त्रिष्ठा बहिनीलाई नै म एकदमै बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु बहिनीलाई त मैले दुई तिन महिना अगाडिबाट चिनेको थिएँ एकदमै राम्रो मेकअप गर्नुहुन्छ टाइम फुर्सद नभए पनि म आएँ र यहाँको सरले पनि हामीलाई इन्भाइट गर्नुभएको थियो र म प्रोग्राममा इन्भल्भ पनि हुन्छु र म यहाँको तालिम पनि लिन्छु भनेर यहाँको तर एकदमै राम्रो भयो अबको दिनमा चाहिँ हामी कहीँ जानु पर्यो भने थोरै मेकअप गर्न जान्छु कि भन्ने चाहिँ मलाई महसुस भएको छ यहाँ आएर हेर्दा अनि बहिनीले सिकाउनु भएको कुराहरू सुन्दा चाहिँ र हाम्रो सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु भाषण कलाको प्रशिक्षक सरलाई पनि हामीलाई थोरै भए पनि बोल्न सक्ने आर्ट चाहिँ गराउनु भयो सायद म यो स्टेजमा आएको चाहिँ पहिलोचोटि नै होला जिन्दगीमा माइक अगाडि बोलेको एकदमै डर चाहिँ लागेको छ तर नराम्रो नसोच्नु होला हामीले प्र्याक्टिस गर्दै जाने हो जानेर सानैमा जानेर आउने कोही पनि हुँदैन हामी ठुलो भएर सिक्ने हो सबै कुरा जन्मिँदै जानेर आउने भए त दुःख कसले पाउँछ र है त्यही भएर हामीले सिक्दै जाने हो हरेक कुरालाई सिक्नुपर्छ कुनै पनि काम सानो ठुलो चाहिँ हुँदैन मलाई त्यो लाग्छ जे काम पनि जहाँ हामीलाई तालिम छ भनेपछि चाहिँ हामी जानु चाहिँ पर्छ क्या त्यो ठाउँमा गएपछि हामीले सानो कुरा किन नहोस् एउटा कुरा किन नहोस् हामीले जानेकै हुन्छ त्यो ठाउँमा गएर हामी के हुन्छौँ भने कसैले हामीले प्रोग्राम छ र आउनु है भनेर बोलाउनु भयो भने जाँदैनौँ के हामीलाई घरकै काम ठुलो हुन्छ किनकि हामी छोरी मान्छे पनि हो कतिपय बुढा बुहारी पनि हुनुहुन्छ होला छोराहरू पनि हुनुहुन्छ होला तैपनि हामीले आफ्नो घरको काम त छँदैछ तर घरभन्दा बाहिरको कामलाई पनि हामीले सिक्न जरुरी छ कि अहिलेको जमानाअनुसार हरेक कुरामा हामी इन्भल्भ भयो भने चाहिँ केही न केही हामीले सिकिन्छ जानिन्छ पनि यो नै हाम्रो प्रगति हो कि हामीले गर्ने भनेको यसरी नै हो हामी ठाउँमा पुग्ने भनेको हामी जहाँ गएर बोल्न सक्ने काम गर्न सक्ने भनेको यसरी नै हो कि सानो सानो तालिमहरू लिएर अनि सानो सानो साथीहरूसँग बोलेर होइन आफूभन्दा ठुल्ठुला अग्रजहरू पनि हुनुहुन्छ उहाँहरूले जान्नुभएको उहाँहरूले बुझ्नुभएको कुरा चाहिँ हामीलाई अवश्य दिनुहुन्छ उहाँहरूले बोल्नुभएको कुरा र उहाँहरूले दिनुभएको ज्ञान हामीले एउटा मात्र लिन सक्यो भने पनि हामीलाई फाइदा हुन्छ क्या त्यही भएर हामी जुन कार्यक्रममा पनि हामीलाई बोलाउनु भयो भने हामी चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसैले एकदमै धन्यवाद फेरि पनि हाम्रो मगर चलचित्र कर्मी सङ्घ नेपाल कास्की अध्यक्ष हाम्रो राहुल सरलाई धेरै धेरै धन्यवाद र हाम्रो प्रशिक्षक त्रिष्ठा बहिनीलाई पनि एकदमै धेरै धन्यवाद र हाम्रो भाषण कला प्रशिक्षकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो सबैलाई धन्यवाद सुन्नेहरूलाई पनि सबैलाई धन्यवाद